हेलो नमस्ते हजुरहरुलाई स्वागत छ हाम्रो कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। आज चाहिँ के छ भने आज चाहिँ अंडा, त्यसपछि यो 2pm अकबर नुडल्स छ, यो चाहिँ मैले ट्राई गरेको थिइनँ, त्यही भएर यो छ। अनि त्यसपछि बन्दाको सलाद, टमाटर बन्दाहरु काटेर मम्मीले सलाद बनाउनु भएको छ, यसको सलाद छ। अनि त्यसपछि काँक्रा छ, यो चाहिँ लसुनको पात मजाले अमिलोहरु हालेर साँधेको छु, प्याज छ, खोर्सानी छ। अनि त्यसपछि यहाँ साइडमा भात पनि छ अलिकति, भात खाइन भने चित्तै बुझ्दैन है, त्यही भएर यो खाना खाने टाइम भएको भएर मैले अलिकति भात पनि लिएको छु। खान मन लागिसक्यो, मुखमा पानी आइसक्यो। ल साथी अब खान्छु है, खाउ लागिसक्यो। सुरुमा चाहिँ यो खानु पर्ला। ल साथीहरु खाए है। करेन्ट भन्दा पनि पिरो हुँदो रहेछ क्या अकबर। अंडा बनाएको भिजाएको त प्याट पो भयो। चाहिँ मजा भएको छ। लोकल काँक्रा मिठो।
खुर्सानी खानु त यो पनि पिरो काँक्राहरू पनि पिरो मिठो लाग्छ पिरो मजा आयो यस्तो पुरा खाँदा पेट पोल्छ भात खाएको क्या अलिकति बिहान चिया मात्र खाएको थियो नि त finished. ल साथीहरु खाइसके कस्तो पिरो भयो कि यो के अरे अकबर त मैले ट्राई नै गरेको थिइनँ मिठो चाहिँ मिठो हुँदो रहेछ पिरो लसुन अनि काँक्रामा नि हरियो खोर्सानी लास्टै पिरो पिसेर हाल्दै लास्टै पिरो भयो अनि सलादमा पनि पिरो रहेछ मम्मीको अलिअलि तर मजा आयो अहिलेको मौसममा खाना पनि डर लाग्छ कतिखेर चिसो कतिखेर गर्मी भइरहेछ एकदम यो मौसममा चाहिँ बिरामी सिरामी भइरहेछ र मलाई त खाना पनि एकदम डर लागिरहेको थियो त्यो पनि आज खाउँ लागेर खाएको मजा आयो ल साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र यसरी नै माया गरिदिनु होला र अहिलेसम्म यति धेरै माया गर्दै हुनुहुन्छ यसरी नै माया गरिदिनु मिठो मिठो कमेन्ट लेखिदिनु होला
र बेल आइकनमा थिच्न नबिर्सिनु होला साथीहरू। अझै म राम्रो राम्रो नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै, बाई, शुभ दिन, टेक केयर।